ओके आजको एप्लिकेसनमा चाहिँ तपाईहरुले है यानेर सिम्पल कामहरु गर्नुहुन्छ भने योबाट पनि राम्रो कमाइ गर्न सक्नुहुन्छ। यो एपको बारेमा सम्पूर्ण जानकारी मैले यसै भिडियोमा गराउने छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब साथीहरु तपाईले यो एप डाउनलोड गर्नको लागि यसको लिंक मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो लिंकमा क्लिक गर्नुहोस्। त्यो लिंकमा क्लिक गरिसकेपछि त्यो एप्लिकेसनलाई सबैभन्दा पहिला चाहिँ डाउनलोड गर्नु होला। अब एप्लिकेसन डाउनलोड भइसकेपछि त्यसलाई ओपन गर्नुहोस् र अब साथीहरु एप्लिकेसन ओपन भइसकेपछि यानेर तपाईलाई यस्तो इन्टरफेस देखाउँछ हैन। सो सबभन्दा पहिला त यानेर हामीलाई नोटिफिकेसन अलाउ गर्नुहोस् भनेको छ, हामी यानेर मैले चाहिँ यसलाई डोन्ट अलाउ गर्दिए। सो तपाईको चोइस, तपाईले जे पनि गर्न सक्नुहुन्छ। अनि अब साथीहरु सबैभन्दा पहिला चाहिँ यानेर देख्न सक्नुहुन्छ यो एपको नाम चाहिँ on11 हो हैन। अब सबभन्दा पहिला तपाईले यानेर यसलाई आफ्नो गुगल अकाउन्टबाट साइन इन गर्नुपर्ने हुन्छ। यानेर साइन इन विथ गुगल भन्ने अप्सन छ, यसमा क्लिक गरेर आफ्नो कुनै पनि एउटा जीमेल अकाउन्ट चुज गरेर यसलाई साइन इन गरिदिनु होला। र त्यसपछि साथीहरु देख्न सक्नुहुन्छ तपाईले आफ्नो जीमेल अकाउन्ट चुज गरेर यसमा साइन इन गरिसकेपछि यानेर यस्तो प्रकारको पपअप विन्डो आउँछ। यानेर स्टार्ट अर्निङ भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस् र यसमा क्लिक गरिसकेपछि सबैभन्दा पहिला यानेर एसेट भन्ने अप्सन छ, यो एसेटमा क्लिक गर्नुभयो भने यानेर तपाई के रिवार्डहरु कलेक्ट गर्न सक्नुहुन्छ हैन। अब तपाई यसलाई सबभन्दा पहिला यानेर परमिट एक्सेस यसलाई दिदिनु होला र यसलाई एक्सेस दिइसकेपछि यसरी ब्याक गर्नुहोस्। सो ब्याक गरिसकेपछि यसमा हामी एकछिन पछि हेर्ने छौं। सो अब साथीहरु देख्न सक्नुहुन्छ यो एप्लिकेसन ओपन भइसकेपछि यानेर तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नु हुन्छ। अब साथीहरु यसमा अर्निङ गर्नको लागि थुप्रै अप्सन छन्, यानेर हेर्नुस् त हामीले चाहिँ यानेर 400 क्विन चाहिँ फ्रीमा पाइसकेका छौं। हामीले यानेर 199 चाहिँ हामीले साइन अप बोनस पायौं र त्यसपछि 200 क्विन चाहिँ हामीले रिवार्ड रिफरल बोनस पायौं है। यानेर हेर्न सक्नुहुन्छ हाम्रोमा अहिले चाहिँ यानेर 399 क्विन भइसकेको छ। सो अब साथीहरु है यसमा अर्निङ गर्नको लागि पनि एकदमै इजी छ के। यानेर हेर्नुस् त थुप्रै अप्सन छन् है। यानेर सबभन्दा पहिला चाहिँ तपाईले देख्न सक्नुहुन्छ यानेर माथि हेर्नुस् त यो प्ले टाइम गेम भन्ने अप्सन छ, यो अप्सनमा यसरी प्ले एन्ड अन भन्ने अप्सनमा क्लिक गरेर यसमा चाहिँ तपाईले सबैभन्दा पहिला चाहिँ कुनै पनि एउटा गेम खेलेर यसमा भएका अन्य अप्सनहरु पनि इनेबल गर्नुपर्छ। जस्तो कि यसमा तपाईले यानेर प्ले नाउमा क्लिक गर्नुस्, यसमा क्लिक गरिसकेपछि तपाईलाई प्ले स्टोरमा रिडाइरेक्ट गर्छ। अब चाहिँ तपाईले यसलाई डाउनलोड गर्नुपर्छ हैन। डाउनलोड गरिसकेपछि यानेर खेलिसकेपछि यानेर तपाईले देख्न सक्नुहुन्छ 1 मिनेट खेलेर 4 क्विन, त्यसपछि प्ले वन टाइम 4 क्विन, यसरी तपाईले क्विनहरु पाउनुहुन्छ यसले भने अनुसारको। अब चाहिँ यो खेलिसकेपछि चाहिँ त्यसपछि तपाईका अन्य अप्सनहरु हुन्छन् नि, जो अफरहरु सर्भेहरु हुन्छन् नि, ती अप्सन पनि इनेबल हुन्छन्। जस्तो अहिले यानेर मैले यसमा क्लिक गरे भने यानेर के भनेको छ भन्दाखेरि प्लिज कम्प्लिट एट लिस्ट 1 अफर टु अनलक दिस सेक्सन भनेको छ है। यानेर बुझ्नुभयो नि, तपाईले यसमा अन्य अप्सन इनेबल गर्नको लागि तपाईले कुनै एउटा गेम खेलेको हुनुपर्छ। अनि यसमा क्लिक गर्नुभयो भने यसमा चाहिँ यानेर यसमा पनि थुप्रै अप्सन देखाउँछ, यसको टर्म एन्ड कन्डिसन युज इनेबल गरिदिनुस्। र त्यसपछि यानेर हेर्नुस् त यसमा यानेर कम्प्लिट अफर टु गेट फ्री रिवार्ड्स भनेको छ हैन। अब यसमा चाहिँ यानेर थुप्रै किसिमका एप्लिकेसन दिएको छ। अब के हुन् यानेर तपाईले यसमा क्लिक गर्नुभयो भने यसमा भ्यू डिटेलमा क्लिक गर्नुभयो भने सबै कुरा देखाइदिन्छ के गर्नुपर्छ भन्ने कुरा। इन्स्टल क्लिक द लिंक बिलो, डाउनलोड द एप, एक्सप्लोर द एप एन्ड ह्याभ फन भनेको छ। त्यसपछि यानेर 499 क्विन तपाईले पाउनुहुन्छ। सो यो एकदम इजी छ, यो त कुरा तपाईले आफै बुझिहाल्नुहुन्छ। मैले यसलाई ब्याक गरे अनि त्यसपछि यानेर अर्को अप्सन भनेको यो अफर छ हैन। यो कुरा तपाईले माथि खेलिसकेपछि त्यसपछि इनेबल हुन्छ। अनि त्यसपछि अर्को कुरा भनेको यानेर तपाईले सर्भेहरु देख्न सक्नुहुन्छ हैन। सो अहिले चाहिँ यानेर क्रिकेट टिम कन्टेस्ट कमिङ सुन भनेको छ, सो केही समयमा आउँछ। अनि त्यसपछि अर्को यानेर हेर्नुस् त स्पिन, डेली पकेट मनी, त्यसपछि वाच एन्ड अन। यानेर स्पिनमा क्लिक गर्नुभयो भने यसमा पनि तपाईले स्पिन गर्न सक्नुहुन्छ, तर त्यो भन्दा पहिला तपाईले माथि खेलेको हुनुपर्छ, त्यसपछि मात्रै अप्सनहरु इनेबल हुन्छन्। डेली पकेट छ, त्यसपछि वाच एन्ड अन भन्ने अप्सन छ। अनि त्यसपछि यानेर हेर्नुस् त युट्युबमा सब्स्क्राइब गर्नुभयो भने तपाईले 10 क्विन, टेलिग्राममा 10 क्विन, WhatsApp 10 क्विन, Instagram 10 क्विन। अनि त्यसपछि यसमा अर्को अप्सन भनेको यानेर हेर्नुस् त रिफर एन्ड अन भन्ने अप्सन छ, यो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यानेर हेर्नुस् त यो तपाईको कोड देखाउँछ, यो कोड तपाईले कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईको साथीलाई सेयर गर्नुभयो भने यानेर तपाईले यु गेट 400 क्विन वान्स योर रिफरल जोइन फ्रम योर लिंक एन्ड कम्प्लिट फर्स्ट टास्क। तपाईको साथीले तपाईको लिंकबाट यसमा डाउनलोड गरेर यसमा कुनै हैन यानेर कुनै फर्स्ट टास्क कम्प्लिट गर्यो भने तपाईले 4 सेकेन्ड पाउनुहुन्छ। त्यसपछि रिफरल लिंकबाट जोइन गर्ने बित्तिकै 2 सेकेन्ड पाउनुहुन्छ। त्यसपछि रिफरल बोनस 100 क्विन पाउनुहुन्छ। त्यसपछि 5% रिफरल बोनस तपाईले एक्स्ट्रा पाउनुहुन्छ। त्यसैले यहाँ यो अप्सन पनि एकदम इजी छ। यहाँ यो रिफरमा क्लिक गर्नुभयो भने तपाईले कति रिफर गर्नुभयो भन्ने कुरा यसमा देखाउने भयो। र अनि त्यसपछि साथीहरु तपाईले यहाँ यतापट्टि क्लिक गर्नुभयो भने यतापट्टि चाहिँ यहाँ लिडर बोर्ड देखाएको छ। सो यसमा क्लिक गर्नुभयो भने यसमा को क्वेशन भन्ने कुरा देखाएको छ हैन। सो टप कति देखाएको छ भन्दाखेरि 1 2 3 त्यसपछि अन्य धेरै देखाएको छ, टप 100 सम्म देखाउँदो रहेछ। सो डेली टास्कमा क्लिक गर्नुभयो भने डेली टास्क गर्ने मान्छेको लिस्ट पनि देखाउँछ। सो तपाईले राम्रो काम गर्नुभयो भने तपाईको पनि लिस्ट देखाउन सक्छ। सो अब साथीहरु यो तपाईको यसमा अर्न गर्ने तरिका। अब तपाईले यसमा अर्निङ गरिसकेपछि विड्रो पनि एकदमै इजी छ। सो विड्रो गर्नको लागि चाहिँ तपाईले यहाँ निर देख्न सक्नुहुन्छ यतापट्टि यो एउटा आइकन छ हैन। सो यो आइकनमा यसरी क्लिक गर्नुहोस्। यो आइकनमा क्लिक गरिसकेपछि अब साथीहरु देख्न सक्नुहुन्छ है यहाँ निर तपाईले थुप्रै अप्सन छन्। जस्तै यहाँ निर तपाईले पेपल छ। सो पेपलमा विड्रो गर्नको लागि तपाईले यहाँ निर $1 रिडीम गर्नको लागि तपाईले 800 क्विन बनाउनु पर्छ। 3 को लागि 2400। सो अन्य अप्सन छन्, तपाईको आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईले जति बनाउनु भएको छ त्यति यहाँबाट विड्रो गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को अप्सन छ बाइनान्स USDT। तपाईले यहाँ बाइनान्समा क्लिक गर्नुभयो भने यहाँ तपाईले $1 विड्रो गर्नको लागि तपाईले 800 क्विन बनाउनु पर्छ। सो तपाईले बाइनान्समा तपाईले USDT पनि सजिलै विड्रो गर्न सक्नुहुन्छ। सो साथीहरु तपाईले देखिसक्नु भएको छ हैन। अनि रिडीम हिस्टोरीमा क्लिक गर्नुभयो भने तपाईले रिडीम गर्नुभएको छ कि छैन भन्ने कुरा देखाउने भयो है। सो यसरी यसमा अर्निङ गर्न सकिन्छ। सो आई होप तपाईले भिडियो हेरिसकेपछि सबै कुरा बुझिसक्नु भएको छ। सो ल त साथीहरु आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।